मन्त्री खाइहाल्ने, देश बेचिराख्ने, नेपालीलाई भुटानी बनाउने, हुँदा खाँदाका भिजिट भिसामासम्म मान्छे बेच्ने तस्करहरूका विरुद्धको आन्दोलन हो। यो कुराको तपाईँको थाहा छ। त्यही भएर भन्छु, अहिले पनि प्रधानमन्त्रीलाई मेरो अपिल छ, तपाईँलाई प्रधानमन्त्री बन्न मन छ भने अहिले पनि अपिल छ, नवीन सम्झौतामा आउनुहोस्, होइन भने भाग्नलाई हेलिकप्टर खोज्दै गर्नुहोस्। र प्रधानमन्त्रीलाई मेरो अपिल छ, तपाईँले हिजो देख्नु भएको थियो काठमाडौँ कब्जा गर्ने भन्नुभएको थियो, तपाईँको कब्जा त देखियो त। 400 जना मान्छे जम्मा गर्न नसक्ने मान्छे देशको प्रधानमन्त्रीको कुर्सीमा बन्न लायक छैन। त्यो भएको हुनाले प्रधानमन्त्रीजीलाई अहिले पनि अपिल छ, अहिले पनि अनुरोध छ, यो त सुरुवात हो, यो अन्तिम